नमस्कार साथीहरू, तपाईलाई टेक्निकल जीबी च्यानलमा स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई कसरी यो क्याल्कुलेटरमा फर्मुला सेभ गर्न सकिन्छ भन्ने बारेमा भन्न गइरहेको छु। साथीहरू, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने म तपाईको लागि यस्तै भिडियो ल्याइरहनेछु। फर्मुला सेभ गर्नुभन्दा अगाडि तपाईलाई थाहा हुनुपर्छ हामी क्याल्कुलेटरमा कसरी फर्मुला टाइप गर्छौँ भनेर। फर्मुला टाइप गर्नको लागि हामी यहाँ माथि रहेको अल्फा बटनमा क्लिक गर्छौँ। अल्फा बटनमा क्लिक गरेपछि हामीले जुन पनि कीको माथि हामी यो पिङ्क कलरमा लेखिएको यतापट्टि साइडमा लेफ्ट साइडमा लेखेको एउटा अल्फाबेट इङ्ग्लिस अल्फाबेट देखिरहेका हुन्छ। हामी त्यसमा थिच्यौँ भने, जस्तै अब हामीले यो आइएन बटनमा थिच्यौँ भने यहाँ माथि एफ लेखिरहेको छ, हामीले यो बटनमा थिच्यौँ भने माथि एफ डिस्प्ले गर्छ। त्यसै गरी अब हामी फर्मुला टाइप गर्छौँ। हामी फर्मुला ए प्लस बी होल स्क्वायरको फर्मुला टाइप गर्छौँ। ए प्लस बी होल स्क्वायरको फर्मुला टाइप गर्नको लागि हामी फर्स्टमा अल्फा थिच्छौँ, अनि र यस ए अल्फाबेट साइनको माथि छ, त्यही भएर हामी साइन थिच्छौँ, अनि प्लस त्यही प्लस थिच्छौँ, अनि बीको लागि फेरि हामी अल्फा थिच्छौँ, र यहाँ कसमा बी लेखेको छ त्यही भएर हामी यहाँ बी थिच्छौँ, अनि स्क्वायरको स्क्वायर हो। हामीले इक्वल्स थिच्यौँ भने यो फर्मुला सेभ नहुने भएकोले हामी इक्वल्सको ठाउँमा यो साइन प्रयोग गर्छौँ। अब हामी फेरि अल्फा थिच्छौँ, र त्यसको फर्मुला ए स्क्वायर प्लस 2 ए बी प्लस बी स्क्वायर। अब हामीले देख्न सक्नुहुन्छ साथीहरू, हामीले यहाँ फर्मुला टाइप गरिसकेका छौँ। ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, र यो चाहिँ के को फर्मुला भन्दाखेरि ए प्लस बी होल स्क्वायरको फर्मुला हो। र हामीले अब यसलाई सेभ गर्नको लागि चाहिँ हामी यो सिफ्ट माथि रहेको सिफ्ट बटनलाई लङ प्रेस गर्छौँ। हामीले यहाँ लङ प्रेस गर्ने यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि यास भनेर इन्डिकेटर बलिरहेको छ। यो बलेपछि मात्र हामी यहाँ यो सिएएलसी भन्ने बटनमा थिच्छौँ, यो सिएएलसी भन्ने बटनमा थिच्छौँ। र हामीले यो बटनमा थिचेपछि हाम्रो फर्मुला सेभ हुन्छ। फर्मुला सेभ गरिसकेपछि अब हामीलाई फर्मुला चाहिएको बेला हामीले डिस्प्ले गर्नुपर्ने हुन्छ। र फर्मुला डिस्प्ले गर्नको लागि चाहिँ हामीले फर्स्ट टाइम फर्मुला सेभ गरिरहेको छौँ भने चाहिँ 45 अनि यो एफएमएलए भन्ने बटनमा प्रेस गर्छौँ, अनि हाम्रो फर्मुला डिस्प्ले हुन्छ। र हामीले जस्तो 2-3वटा फर्मुला सेभ गरेका छौँ भने, र हामीले 2-3वटा फर्मुला सेभ गरेका छौँ भने चाहिँ 46 एफएमएलए, 47 एफएमएलए, 48 एफएमएलए थिच्छौँ। यसले गर्दा चाहिँ फर्स्टमा सेभ भएको 45, सेकेन्डमा सेभ भएको 46, अनि थर्डमा सेभ भएको 47, अनि फोर्थमा सेभ भएको 48मा बस्दै जान्छ। र यस्तै गरी तपाईँहरूले मजाले फर्मुला सेभ गर्न सक्नुहुन्छ। यसरी सेभ गरेको फर्मुला कुनै समयमा डिलिट हान्नुपर्ने हुन्छ, अथवा कुनै समयमा तपाईँहरूले यो फर्मुला क्याल्कुलेटरबाट हटाउनु पर्ने हुन्छ। त्यसको लागि सुरुमा तपाईँहरूले फर्मुला निकाल्नु पर्ने हुन्छ। जस्तै हामी यहाँ 45 एफएमएलए थिच्छौँ, र हाम्रो ए प्लस बी होल स्क्वायरको फर्मुला आइसकेको छ। अब हामीले यो फर्मुलालाई डिलिट गर्न हामी माथि यो सिफ्ट कीलाई लङ प्रेस गर्छौँ, र माथि हाम्रो यहाँ यास इन्डिकेटर बलिसकेको छ। यास इन्डिकेटर बलेपछि हामी यहाँ मुनि रहेको डिइएल बटनमा प्रेस गर्छौँ, र यसले गर्दाखेरि चाहिँ हाम्रो यो ए प्लस बी होल स्क्वायरको फर्मुला डिलिट भएर साइन इन्भर्स ए बाई बीको बी आएको छ। र यो भनेको चाहिँ यो साइन इन्भर्स ए बाई बी भनेको चाहिँ पर्मानेन्ट फर्मुला हो। यो चाहिँ पहिल्यै क्याल्कुलेटरमा भएको फर्मुला हुन्छ। र हेर्न सक्नुहुन्छ हाम्रो फर्मुला डिलिट भइसकेको छ। साथीहरू, तर तपाईँ एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ। जस्तै अब तपाईँहरूले यो फर्मुला यसरी सेभ गरेर बाहिर कतै लानुहुन्छ भने त्यो बेला तपाईँहरूले क्याल्कुलेटर अफ गरेर लानुहुन्छ होला। तर त्यो अफ गरेको बेला केही गरी कसैले कारणवश यहाँ क्याल्कुलेटर पछाडि रहेको यो रिसेट बटन प्रेस गरेको खण्डमा त्यो फर्मुला तपाईँहरूको डिलिट हुन्छ। र यस्तोबाट तपाईँहरू बस्नु होला।